हेलो नमस्ते। आज चाहिँ अब हामी फर्किँदैछौँ बुवा मम्मीको जापान यात्रा यो पालिलाई सकिएर अब चाहिँ हामी घर फर्किन लागेको। अहिले चाहिँ एयरपोर्ट जाँदैछौँ, बाटोमा छौँ। अहिले चाहिँ एयरपोर्ट जाने क्रममा हो। अनि अब जापान यात्रा यस्तै भयो, कस्तो भयो भनिदिनु त मम्मी बुवाहरू। राम्रो ठाउँ बसेर त ठुलो सहर रहेछ। सहर त हुने भइहाल्यो नि जापान। जापान भनेको राम्रो ठाउँ छ। तल मुनि तल माथि तल मुनि पाँच छ तल तल रहेछ। जमिन मुनि जमिन माथि त झन् हुने भइगयो। ठुला ठुला बिल्डिङ ठुला ठुला बिल्डिङ। बाटो कस्तो हुँदो रहेछ जापानको ल भनिदिनु। बाटो पनि एकदम राम्रो, कहीँ केही फोहोर कहीँ केही नहुने। फराकिला धेरै फराकिला कि धेरै फराकिला? गाउँतिरका चाहिँ कस्ता हुँदा रहेछ? सहरका त ल फराकिला भए, गाउँतिरका साना अब सायद लाग्नु पर्ने पर्खिनु पर्ने हुन्छन्। गाउँतिरका चाहिँ साना है। अनि गाडी के गन्जागोल कुद्दा रहेछन् कि राम्रोसँग कुद्दा रहेछन् कि? राम्रोसँग पर्खेर रोकेर मान्छे बाटो काट्ने बेला रोकेर हतार गर्नु पर्दछ। गाडी रोक्दा रहेछन्, गाडी रोक्दा रहेछन् है। बाटो काट्न थालेपछि गाडीले रोकेर बाटो कटाइदिँदो रहेछ, होइन त? सजिलो आउँदैछ। त्यो भयो बाटोको कुरा। अनि सहर कस्तो लाग्यो त? सफा बिल्डिङ, मान्छेका गन्जागोल के लाग्यो ल भन्नु? मान्छेको गन्जालको गोल भए पनि धेरै मान्छे व्यवस्थित तरिकाले हिँड्ने, कसैलाई ढस्सामासा नगरिकन कसै अगाडि जाने, म अहिलेसम्म कुद्ने भन्ने होइन, सिस्टमले हिँड्दो रहेछन्। सहर त ठुल्ठुलो सहर के सोच्यो भन्दा ठुलो सहर हुँदो रहेछ के? ल यो चाहिँ सानसाना बाटा हुने, त्यति ठुला बाटा चाहिँ होइनन्, सानै बाटा हुन् सहरका। अघि भन्दा पनि धेरै ठुल्ठुलो भन्छन्। यो माथिको यो चाहिँ एकदम छिटो कुद्ने एकदम फराकिलो बाटो हो। त्यहाँ चाहिँ यहाँ लाइट साइट हुँदैन, हाइवे भनौँ न, त्यस्तो हो। बाटाघाटाका कुरा यस्ता भयो। अब मान्छेका कुराहरू, मान्छे कस्ता हुँदो रहेछन् भनेको अनुहार होइन कि, बानी बेहोरा संस्कार अनुशासनका कुराहरू कस्ता हुँदो रहेछन् जापानका? जापानका मान्छेका अनुशासन त एकदम रमाइलो राम्रो हुँदो रहेछ, किनभने हामी नचिनेका कहाँ कहाँ नेपाली मान्छेलाई पनि नेपाली उनीहरूको लागि के थाहा नेपाली भन्ने कुरो सबै सम्मान गर्दछन्। यसो झुक्राएको छन् जहाँ जतिखेर जाँदाखेरि पनि यसो झुक्रेर निउरे जस्तो गर्ने, सम्मान गर्ने, संस्कारी मान्छे हुँदो रहेछन्। कहीँ घर चपत्ता लगाउने, कसैलाई केही नभन्ने, त्यस्तो गर्दा गाउँतिर त मान्छे हिँडेको देखिँदो रहेछ। सबै आफ्नो भएको सबै आफ्नो कारमा लिएर हिँड्ने, फुटपाथमा मान्छे प्रायः नहिँड्ने गाउँतिर चाहिँ। तर सहरमा त फेरि चाप बस्नु खानु होइन, यो त आधी भेरी हुँदो रहेछ भने यसो आँखा झिम्क्यो भने मान्छे गायब हुनुहुन्छ, त्यस्तो भिड हुनुहुन्छ। त्यो भिड भए पनि त्यो संस्कारी भिडको यो कसै घच्चापत्ता लाउने, देशा लाउने, हुत्याउने, अगाडि अलिअलि कुद्ने खालको हुँदो रहेछ। एकदम सत्ता तरिकाले हिँड्नु पर्दो रहेछ। यस्तै रहेछ जापानको यात्रा। अब यस्तै भयो, जुन उद्देश्यले आएको त्यो उद्देश्य पुरा हुन पाएन, तर जे भए पनि घुम्न चाहिँ घुम्न पायो। 10-12 दिन मजाले घुम्यो, बाहिर बाहिर बसेर घुम्यो, कोठामा आइएन। 4-5 दिन त कोठामा आइएन। यसरी घुमेर हाम्रो जात्रामा जापान यात्रा करिब जापान यात्रा यस्तै भइगयो। अब आज हामी घर फर्काउँदैछौँ, फर्किँदैछौँ। लु अब खानेकुराको, खाना त केही पनि खानु भएन खासै, बाहिर पाउरोटी बाहेक। त्यही पनि खानेकुराको बारेमा पनि भनिदिनु न त लु जापान हरेक ल जापानको खानेकुराको बारेमा भनिदिनु त। हरेक चिज पाइन त पाउनु चाहिँ नपाउने होइन, हरेक चिज। तर हामीलाई त्यो कुनै चिज खान मन परेन, हामीले बाहिर हिँड्दा पनि पाउरोटी र चिया खाएर चाहिँ हामीले आफ्नो यात्रालाई सुचारु राख्यौँ। बाबु त खाउँ नखाउँ, यो नयाँ नयाँ ठाउँको नयाँ खानेकुराहरू त्यसको स्वाद दिनुपर्छ, चाख्नुपर्छ भनेर भन्दै थियो। तर हामीलाई त्यो इच्छै लागेन, खाना म दिएले मागेन। अनि त्यस कारणले गर्दाखेरि हामीले पाउरोटी यसो चिया बाहेक यसो बाटोमा हामीले खासै केही खानौँ, कोठामा आएर खाना पकाएर खाएको हो। यस्तो जापानको खानेकुरा संसारभरि फेमस छ, नखाइदिकन फर्किने, नखाइ फर्क्यो भनौँ। अब त्यो त्यस्तै हो, अब जापानमा बसेर खाना खानु त, तर जापानिज खानेकुरा चाहिँ खानु। गाउँको बाटो, जापानको गाउँको बाटो नि यति सफा, यति फराकिलो, यति राम्रो छ, यति व्यवस्थित छ कि न गाडीको चाप छ,
नौ धुलो कतै छ नौ चाप हुन्छ बिदाको दिन भएर आज बिदा छ जापान आज बिदा छ जापानमा त्यही भएर होला न सडकमा एउटा पात पतिङ्गर धुलोसम्म पनि छैन एउटा हामीले सेतो लुगा लगाएर सडकमा लडीबुडी गऱ्यो भने दाग लाग्दैन त्यस्तो सडक छ पनि जापानको एकदम व्यवस्थित रहेछ त्यसै जापान भएको होइन सर सडक त यस्तै अनि सेवा सुविधा कस्तो रहेछ मतलब अब हाम्रोमा चाहिँ धनीले चाहिँ सेवा सुविधा प्रयोग गर्ने किन्न सक्ने पहुँच हुने अनि अलिक पैसा नहुने मिडल क्लासले त गर्न नमिल्ने भन्ने हुन्छ नि यहाँ चाहिँ के बुझ्नु भयो त यहाँ सेवा सुविधा सबै गरिब धनी सबैलाई बराबर रहेछ जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई हिँड्ने खालको सडक त्यतै त्यस्तै फरक ठाउँको रहेछ बाटो पनि त्यस्तै बनाएको राखेको हुन्छ फेरि यसो साइकल हिँड्नलाई बेग्लै बाटो तर यहाँ बाइक र स्कुटर भन्ने कुरो चाहिँ मैले बाइक त देख्दै देखिनँ दुई चारवटा स्कुटर देखेँ त्यही पनि अब नगर्ने रूपमा एकदम व्यवस्थित तरिकाले चलेको रहेछ देश यहाँको अहिले अब हाम्रो हिसाब गाउँको हाम्रो देशको तुलनामा चाहिँ यहाँको खानेकुरा चाहिँ मलाई असाध्यै महँगो जस्तो लाग्यो हुन त यहाँका मान्छेहरूको इन्कम पनि राम्रो भएर होला यहाँ हामीलाई चाहिँ त्यो महँगो तिर्नु परेको उहाँहरूले तर हामीलाई चाहिँ धेरै महँगो जस्तो लाग्यो तर महँगो भए पनि स्वस्थ राम्रो गुणस्तरीय यी सामानहरू चाहिँ एकदम राम्रो व्यवस्थित रहेछ यहाँको छौँ रमाइलो लाग्यो मलाई लाग्यो चाहिँ तर सबैहरू छोराका साथीहरू 10-15 आउने भएका थिए भेटघाट हुने थियो रमाइलो गर्नु भन्ने थियो तर अन्तिममा आएर यस्तै भयो अब के गरौँ त हाम्रो नजुराएको हामीले भने जस्तो काम गर्न पाएन त्यही पनि अब घुम्न चाहिँ घुम्यो दसैँको टिका लाउनु पाएन भन्नु न अहिलेसम्म भनेकै छैन भिडियोमा अनि दसैँको टिका लाउनु चाहिँ पाएन आफ्नो मेरो आफ्नै दाइ बित्नु भयो त्यसले गर्दाखेरि अब हामीले पनि फेरि दाइ बितेको हुनाले साह्रै डा पीडा भयो जापानको एयरपोर्ट नेरी आइपुग्यौँ नागोया एयरपोर्टमा यो एयरपोर्ट चाहिँ के अरे भने सबै समुद्रमा माटो राखेर बनाएको एयरपोर्ट रे त्यस्तो विशाल प्रविधि भएको देश छ यो बाटो कति सफा कति चिल्लो एयरपोर्टको हामी चाहिँ यहाँ एयरपोर्टमा आइपुग्यो अहिले एयरपोर्ट यो चाहिँ माटो समुद्रमा माटो हालेर बनाएको एयरपोर्ट हो क्या यो चाहिँ त्यही भएर यस्तो छ अब एयरपोर्ट पनि यत्रो क्या पार्किङ एकमा छ है पार्किङ एकमा जाने हो हामी चाहिँ अब आइपुग्यो छिटै आइपुग्यो बडा आइपुग्नुलाई चाहिँ एक घन्टा लागेन एक 24 हिँडेको 1:10 8:24 हिँडेको 8:10 आइपुग्यो भनेपछि लगभग 50 मिनट आइपुग्यो ए त्यहाँ घरबाट पो हिँडेको त तर बाटो पनि 60 किलोमिटर बढी रहेछ फेरि अब एयरपोर्टमा आयौँ यहाँ गाडी पार्क गरेर झोला यहाँ भरिहालेर अब चाहिँ के भन्छ टर्मिनल बिल्डिङतिर जाँदैछौँ हल्का ढिलै भइगयो नि 3 तर टाइम छ भ्याउँछ टर्मिनल 1 यता ल यता हो हाम्रो टर्मिनल 1 हो त्यहाँ बोर्डिङ गर्नलाई लाइन बसेको 40 मिनट जति भइसक्यो अहिलेसम्म पाला होइन अब चाहिँ त्यही 10-15 मिनटमा आउला आउला जस्तो देखिन्छ गलत टाइममा आइयो चाहिँ एकदम भिड हुने टाइममा कि अलि छिटो कि अलि ढिलाउनु पर्ने ठिक्क बेलामा 3 घन्टा अगाडि आइसकेको थियो 3 घन्टा होइन 2.5 घन्टा त्यो अगाडि त्यही भएर अलि टाइम लागिरहेछ अब आइपुग्ने बेला हो पालो यहाँ चाहिँ उहीसम्मै अब नजाने मान्छे पनि लाइन लाग्न मिल्छ चेक इन गर्ने बेलासम्म चाहिँ काठमाडौँमा त अगाडिबाटै फर्काइदिइहाल्छ नि त म चाहिँ बुवा मम्मीले एयरपोर्ट पुर्याएर यहाँ घर फर्किसकेँ गाडी साइड राखेर अब घरतिर जाँदैछु यस्तै भयो जापानको घुमाइ खासै अब दसैँमा टिका लाउन आउनुभएको टिका लाउन नि पाइएन जुटो परिहाल्यो दसैँको दिनै त्यस्तै भइगयो आएदेखि नै खासमा घरबाट हिँड्ने दिनदेखि नै खासमा लक चाहिँ लागिरहेको थिएन पानी परेर बाटो बन्द भएर फ्लाइट सार्नु पऱ्यो एक दिन पछाडिलाई त्यो पनि एकदम बाटो खुल्नु पनि फ्लाइट सार्नु पनि एकैचोटि भयो त्यहीँ पैसाको टन्नै सत्यानाश अनि त्यहाँदेखि नै लक नलागेको यहाँ आएर नि पानी पऱ्यो घुम्दा घुम्न अनि अब आज त फर्किनु परिहाल्यो यस्तो भएर टिका लाउन पाइएन त्यही हो खासै लक्कीवाला घुमाइ चाहिँ भएन योपालि अब मौका मिल्यो फेरि आइएला नआइएला थाहा छैन ल यहाँभन्दा अगाडिका भिडियो र यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि अरू भिडियोमा भेटौँला है त